मक्सती कान्छी हेने केवारो सुख र दुःखमा साथ दिने मक्सती कान्छी हेने केवारो कोकमानु भन्जङ सेलोक वाहाबले कोकमानु भन्जङ सेलोक वाहाबले मक्सती कान्छी हेने निङवा इनेरो कोकमानु भन्जङ सेलोक वाहाबले कोकमानु भन्जङ सेलोक वाहाबले मक्सती कान्छी हेने निङवा इनेरो अब कुरा त्यही हो। तिम्रो ससुराली घरमा हाम्रो 10 लिम्बू 17 थुमको रित पुऱ्याउनु भएको। अब रित मानेन, थाम्नै मानेन। अब बहिनीको आमा त झन् कडा रहेछ, झनै मार नि हो। मेरो त यहाँ सुम्दै बसेको छ, हिर्काउनु सानो हिर्काएन, चुल भाग्नै पाइएन नि हो। अब चिन्ता नगर, बिस्तारै ठिक भइहाल्छ। म अहिले हतार पनि छु, मैले लाग्छु। ल औ बुवा आन्टी भात खाएर जान। होइन, अब खाना अहिले भनेको छैन, ल भरे खाउँला न, खाना पाकेपछि आउँछु। लु मैले होइन खाएर जानु न दाजु। होइन खाना बनाइछ क, राम्रो ट्याक्टे पारेर म आउँछु। भरे चाहिँ छिटो आइज है। ल ल त्यहाँ घिउ पनि ल। अब के गर्नु होला नि। बेटी तिमी चिन्ता नगर, एक दिन न एक दिन बाबुआमाले स्वीकार्नुहुन्छ होला नि। अहिले नस्वीकारेर के भयो त, हाम्रो मायालाई अवश्य बुझ्नुहुन्छ होला नि। त्यसो त भन्छौ नि, तर पछि हाम्रो मायाले स्वीकारेन भने त के गर्नु होला नि। त्यति साह्रो पनि चिन्ता नगर न, म छँदैछु त। बाउ भने पनि, आमा भने पनि, बुढा भने पनि। तिमी छौ भनेर मात्रै हुन्छ, बाउ आमा चाहिएन। याङसा बुङमाङ याङसाङ हिमो जन्मियाब्दुङमा नुम्मी बुङिल्लेछ। ओइ सगुन, बाउ त ठिकै हो, आमा चाहिँ साह्रै छुच्चिरहेको छ। सोचेको तलै पो दियो त हौ। बिहेको सिसार त थाप्दै पो थापेन त हौ। म त कहिले थाप्छ र मासु भात खुवाउँ भनेको त। ओस् बाम्बोय, गाउँघरमा त भागी बिहे गर्नु पनि साह्रो रहेछ है। आज त मैले सोचेकै थिइनँ हौ यसरी सिसार थाप्दैन भनेर त। म त हाब्रेको ससुराली घरमा त रमाइलो हुन्छ भनेर गएको थिएँ। मासु पनि पेटभरि खानु पाइएन। म त सिसार थाप्छ र त्यही सिसारको मासु पकाइदिन्छ र टन्नै खाउँ भनेको। झन्नै पो कुचोहरूले कुटी मारे त हो। रिसले भन्दा पनि दुःखले होला। छोरी अचानकमा भागी बिहे गरेपछि आमा बुवाको मन न हो दुखिहाल्छ नि। त्यो त हो नि सगुने, हाम्रो राई लिम्बूको जातको रीति त हो। सुँगुरको मासुको फिला बोक्नुपर्ने, रक्सीको जर्किन बोक्नुपर्ने, यस्तै छ रीति। यही संस्कारले त हाम्रो सम्बन्धलाई बलियो बनाउँछ त। हजुर, पहिलाका बुढापाकाले किन यो चलन राखेका हुन्। कहिलेकाहीँ मन दुखे पनि परम्परालाई त सम्मान गर्नुपर्छ। हुनु त हो सगुने, तर हारबेतीको आमा बाउले आज सिसार नथापेर मन कस्तो कस्तो भएको छ। उसको बाउ आमाले रित नथापेको सुन्दा हारबेतीको मन कस्तो हुन्छ होला है। मलाई पनि त्यही लाग्यो। उसले त अन्तिमसम्म आफ्ना आमा बुवा मान्नुहुन्छ भन्ने आशा राखेकी थिए। समयले सबै घाउनीको पार्छ भन्छन्। आज नमाने के भयो र, नाता नातिनी खेलाउने बेला आउँदा सबै रिस बिर्साउनु हुन्छ होला। हामीले पनि राम्रो कुरा गरेर सम्झाउनुपर्छ। संस्कार तोड्ने होइन, मिलाउने बाटो खोज्नुपर्छ नि।
सगुन मैले एउटा कुरा बुझेँ नि के कुरा? बिहे भनेको दुईजनाको मात्रै रहेन छ दुई परिवार दुई संस्कार दुई मन जोडिने यो कस्तो अनौठो प्रक्रिया हो त्यसैले त हाम्रो समाजमा चोरको सोर, बिहे सिसार, माफी, मेलमिलापको यति ठुलो महत्त्व छ। हो आजको घटना दुःखद भए पनि एउटा पाठ सिकायो संस्कारलाई सम्मान गरे सम्बन्ध टिक्छ अहङ्कारलाई सम्मान गरे सम्बन्ध टुट्छ राई लिम्बूको संस्कार भनेको रक्सी सुँगुरको मासु मात्रै होइन नि, यो त सम्बन्ध जोड्ने एउटा स्रोत पो हो त। ल सगुने हामी त गफै गफमा घर नजिक पो आइपुगेछौ कुन बाटो जान्छस् हौ गएको न लाम्पेका आम्बोई। ए ल ल लु राम्ररी जा है ल पोङ आम्बोई। ल ल ल माक्सती कान्छी हेर्ने के वारो ए हाहा छुइया ए हरि दादा आइपुग्नु भएछ कालो अनुहार लाएर। हरि दाई आइपुग्नु भयो त के भयो कुरा गम्भीर देख्नुहुन्छ त के भनौँ र नेप्री बहिनी मनै भारी भएर आएको छु हौ म त किन र कतै मेरो मामा माइजूले रिता थाप्नु भएन कि के हो नि तेरो मामा माइजूले रित नै थाप्नु मानेन गाउँमा भए पो पल्लो घर अल्लो घर आएर मिलाइदिनु सहरमा सबै बिरानो हुँदो रहेछ आफ्नो भन्ने त एउटै नपाउँदो रहेछ तैपनि धेरै कोसिस गर्यौँ मान्दै मानेन मैले त राम्रो हुन्छ भनेर सोचेको थिएँ तर सोचे जस्तो भएन छ नि दाजु। अनि तिम्रो मामाहरू त कस्तो मागी बिहे गराइदिने सोच रहेछ विचार रहेछ भागी बिहे भयो अनि गरिबपुमा गयो भनेर सानो गाली गरेन तैपनि मैले कति फकाउने कोसिस गरेँ सम्झाउने कोसिस गरेँ त मान्दै मानेन। अब तिम्रो मामा त ठिकै रहेछ माइजू त साँच्चै नै कडा हुनुहुँदो रहेछ। यो हाम्रो लुगा र हारबेले धेरै दुःख पाउने भयो। त्यही त हो नेप्ती घर फर्केर दुवैजनाले यो कुरा सुनाएको दुवैजना निराश भएर बसिरहेको थियो तिम्रो लुगा त झन् कालो मुख लाएर बसिरहेको थियो रुनकी हाँस्नु भएर सोचेको थियो होला आफ्नो बुबा आमाले बिहेको सिसार थाप्छ भनेर तर सोचे जस्तो नहुँदो रहेछ भनेर गुनासो नै पोख्दै थियो। जस्तै पनि आफ्नो सन्तानको माया लागिहाल्छ नि 9 महिना कुखमा राख्यो जन्मायो खुवायो पढायो लेखायो ठुलो मान्छे बन्ला आफ्नो सपना पुरा गरिदेला भनेर सोचेको हुन्छ आफ्नो आमा बाबाले अनि त्यो पुरा नगर्दै पनि जसको चित्त दुखिहाल्छ नि। कति सपना देख्नु भएको थियो होला राम्रो केटा खोजेर बिहे गरिदिने धुमधामसँग एक्लो छोरी झन् ठुलो सपना थियो होला मामा माइजूको फेरि यता हारबेहरू बिजोग छ अब गरी त खान्छ होला नि दुईजना मिलेर। बे नगर्दा पनि धर छैन बे गर्दा पनि दुःख त यस्तै रहेछ नि। हरिलाई गुगाकमा अधिक त खाएर जानु भन्नु त भन्यो दाउरा पनि सबै चिसो छ कि क्या हो हारबेतीलाई खाना बनाउन सघाउनु पर्ने। ए सिङ्ग्लास बेकार रोता होइन नै थाक्दो भन्दी खै फेरि एङ्गातिर पर्दैन मै बोकिहाल्छु नि। ए लु के भनेको
होइन, यत्रो बेला भइसकिसक्यो, रात परिसक्यो, यो मान्छे त अझै आउँदैन। सिसार पनि थापेन, के भयो कसो भयो, यहाँ टेन्सन लागिसक्यो, रात परिसकिसक्यो, के पो भयो हौ? यो लेङ्ग्री त यहीँ छ जस्तो छ। लेङ्ग्री, ए हजुर, आइपुग्नु भयो। कति बेरदेखि बाटो हेरेर बसिरहेको थिएँ, थाक्नु भएको होला, म पनि गोठतिरै छु। हो लेङ्ग्री, आज त साह्रै दुःख पायो हो। लु पहिले पानी खानु, तिर्खाएर आउनुभएको होला। अनि हारबेतीको आमा बाउले सिसार थाप्यो त? त्यही कुरा सुन्नु चाहेको भन्त हौ, मन दुखी हुन्छ हौ। किन र के भयो? कतै झगडा पो भयो कि? झगडा मात्रै होइन लेङ्ग्री, ठुलै पो तमासा भयो त हौ। हामीले सिसार लगेर पुग्दा त हाब्रेको सासु ससुरालीहरूले त रिसले हेर्नै पो मानेन त हौ। हे भगवान्, किन पो त्यसो गरेछ हौ? हैट, उनीहरूको छोरी गरिबसँग बिहे गर्यो भनेर अझै चित्ता बुझाएकै छैन रहेछ हौ। हामीले हाम्रो रीतिरिवाज अनुसार सिसार थापिदिनु भनेकै हो, कसैले पो सुनिदिएन त हो। त्यसपछि के हुनु नि, हाब्रेको सासूले त हो कुचोले पो हानेन कि सालाङले पो हानेन कि झनै मार्यो नि हो। ए सालङले पो हान्यो अरे? सालाङले मात्रै होइन लेङ्ग्री, कुचैले पो हान्नु भयो त हो। हामी त हाम्रो ज्यान जगाएर फाग्यौँ पो हो। हे दैव, तपाईँलाई त कतै चोट त लागेन नि? के नान्नु नि लेङ्ग्री, मासुको फिलाले ड्याम्मै मुखमा हानेको थियो, तर पहिला अलिक यस्तो सिकेकोले गर्दा रोके नि हो। तर लेङ्ग्री, त्योभन्दा धेरै पीडा त मनमा छ नि। साँच्ची पो दुःख लागेर आयो हौ। तपाईँहरू त राम्रो कामको लागि पो जानुभएको थियो त हौ। अब हामीले त 10 लिम्बू 17 थुमको रित बुझाउनु खोजेकै हो। हारबेतीको बाउभन्दा त आमा त साह्रै कडा रहेछ हो। हारबेतीको बाउ त त्यस्तै हो, उसको आमा चाहिँ साह्रै कडा हो। तिमीहरू जान्छौ कि खुकुरी र अचानक पो ल्याउँ भन्दै थियो हौ। ला हौ, हारबेती र हाब्रे त यो कुरा सुनेर त साह्रै गुनासो गर्छ होला हौ। तर मलाई लाग्छ उनीहरूले पनि दुई परिवार मिलुन् नै भन्ने चाहन्छ। तातो तातो रिसमा त्यस्तै हो नि। सबै कुरा एक दुई दिनमा मिलिहाल्छ नि, बाबु आमाको मन त हो, फर्किहाल्छ नि। मलाई पनि यही आशा छ हौ। अब सधैँभरि छोरी ज्वाइँलाई टाढो राख्नु पनि मिलेन। हजुरले किन चिन्ता गर्नुहुन्छ? हजुरले आफ्नो कर्तव्य पुरा गरिहाल्नुभयो, बाँकी कुरा त अब एक दुई दिनमा हुन्छ होला नि त। तिमीले यति भनेपछि त लेङ्ग्री मन हलुका भएर आयो हौ। घरमा आएर तिम्रो साथ पाएपछि त सबै दुःख पो भुले हौ लेङ्ग्री। माग्सती कान्छी ल है हाब्रे, बधाई छ है। हारबेटीलाई सुटुकै भगाएर बिहे गरेछौ। अब त पार्टी त भव्य खानु पाइन्छ होला नि? पार्टी त भव्य दिने मन छ नि सगुन, तर के गर्नु, अहिलेको अवस्था त्यस्तै छ। किन र? बिहे त भयो, अब त खुसी पो हुनुपर्छ त। हारबेतीको बाउ आमाले सिसार त थापेको छैन, सासु आमा त झन् निकै कडै हुनुहुँदो रहेछ। तिमीहरू त हो बेको सिसार पुर्याउनु गएको। के भयो र? सबै कुरा एकै दिनमा कहाँ मिल्छ? अर्काको छोरी चेली ल्याउनु त्यति सजिलो कहाँ छ र? मलाई त यस्तो लागिरहेछ, मन दुखिरहेछ आफू गरिब भएको सम्झेर। मैले त कतै
हार्वेतीलाई दुःख दिएँ कि जस्तो लागिरहेछ। सुन हाब्रे, पैसा भएर मात्रै जीवन चल्दैन, मान्छेको मन राम्रो हुनुपर्छ। तर के गर्नु, गाउँमा सबै मान्छेले कुरा काट्न थालेका छन्। गाउँलेको काम नै कुरा काट्ने हो। आज तिमीलाई भोलि अरूलाई त्यस्तो चिन्ता गरेर जीवन चल्दैन। हार्वेती पनि धेरै बुझनशील छ, सही रहेकै हुन्छ। यही त हो नि साँचो माया। दुःखमा साथ दिने मान्छे पाउनु भनेको त भाग्यको कुरा हो नि। मलाई त यस्तो लाग्न थाल्यो, अब कहिले स्वीकार्नुहुन्छ होला भनेर। अवश्य स्वीकार्नुहुन्छ। आमा बुवाको मन ढुङ्गा त होइन नि। साँच्चै हो? पक्कै हो। तिमीहरूले इमान्दारीपूर्वक जीवन बितायो भने सबै कुरा ठिक भइहाल्छ नि। सगुन, तिमीले भनेको कुरा सुनेपछि मन हलुका भयो। म सधैँ अन्यायको विरुद्धमा बोल्ने मान्छे हो। तिमीहरूले माया गरेर बिहे गरेको हो, अपराध गरेको होइन। हाब्रे, एउटा कुरा सम्झ। के कुरा? बिहेको रित नथापे के भयो त हो? जीवनको सबैभन्दा ठुलो रित भनेको त विश्वास र माया पो हो त। ठिक भन्यौ सगुन। सासू ससुराले नस्वीकारे पनि हाम्रो मायालाई एक दिन न एक दिन स्वीकारिहाल्नुहुन्छ। त्यसैले त तिमीलाई धेरै दुःख नमान भनेको। बरु पार्टीको तयारी गर न। हुन्छ, अवस्था मिलेपछि पार्टी खुवाइहाल्छु नि। सुँगुरको फिला खाने कि करङ खाने? Seka sumbako thiên thong bi ho thì ang ho ki bale bansa se bong bi la be tem se sare ho Alatin Iya, halen dem na be. Anden lerong de sung singang wa. Atin phuting gam bi keng ka bhogra bam bi. Pheri ha se pang ma. sa je mi ja ba mu se je oru mi uchwam ba si poleng len lo Balen se ma batu. Atin balen se ma. Hanmar jok ga minuk nempa. Kon dharma me dang inang minuk nempa re chau. ha ga pu bi hara tem se an thak to khai khong bata Kon phogra balen tai tombok ko ma jang ban uyo ra me hopa. ha ga pu bi membe ta to bani na kheme yung na bi men le ban ho paran medianen ho Patin yung gelle sumo Ferang ferang. Ain dan dik pha mitha go khirak smela ba. Chatin tong gelle sumo. tong go tong gung ba akhi ba men le ban ho Okay, gombe anda dung ma gombe yung mal ponging ko. ए सगुन कहाँदेखि आएको? हाब्रेलाई भेटेर आउँदैछु। तिमीहरू पनि मान्छे चाहिँ गजबकै रहेछौ है। किन र? मैले के गरेँ? के गरे रे? साथीलाई लिएर कसरी भागेर बिहे गर्न लगाएको? गाउँभरि हल्ला छ। म त साथीको साथी दिने पो गएको त। साथ दिन गएको कि भाग्न सिकाउन? माया गर्ने दुईजनालाई मिलाइदिएको मात्रै हो। अनि सासू ससुरा रिसाउँछ भनेर सोचेनौ? सोचेको थिएँ, तर हाब्रे र हाब्रेतीको माया पनि त हेर्नु पर्यो नि। अब हेर्नु, बिहेको सिसार नथापेर गाउँभरि चर्चा छ। त्यो त बिस्तारै मिलिहाल्छ नि। धेरै जस्तो चोरी बिहे गरेको यस्तै हो कुरा। यसरी नै कुरा काट्छन् गाउँलेले। गाउँलेले कुरा नकाटेको के नै पो छ? तिमीले त सजिलो छ भन्छौ नि, भोग्नेले पो थाहा पाउँछ त। हो, उनीहरूलाई हौसला पो चाहिएको छ त, डर होइन। तिमीहरूको टोलीले पनि गाउँ नै ततायो। गाउँ त एक दुई दिन तातिहाल्छ नि, पछि आफै सेलाइहाल्छ। जे होस्, अब हाब्रे र हार्वेतीको घरबार चाहिँ राम्रै चलोस्। मेरो चाहना पनि त्यही हो। एक दिन न एक दिन त सासू ससुराले अवश्य स्वीकार्छ होला नि। स्वीकार्नै पर्छ नि, आखिरी उनीहरूले एकअर्कालाई असाध्यै माया गर्छन् क्यारे। ल, तिमी धेरै रिस नगर अब। तिमी माथिल्लो गाउँको मान्छे भए पनि
हाब्रे र हारबितीको बेको राँगा खान चाहिँ म तिमीलाई बोलाउँछु बेसरी खानुपर्छ पार्टी नदिएर हुन्छ पार्टी त दिनै पर्छ नि उसको ससुरालीमा म भन्दा ठुलो झोला बोकेर गएको त्यहाँ पनि मासु खानु पाइएन उल्टै खेदाएर मात्रै पठायो अब यहाँ त सुँगुरको भए पनि राँगाको भए पनि मासु त खानै पर्यो त्यसैले पार्टी चाहिँ चाहिन्छ है चाहिन्छ Hauga mome, cuatin lakti menak tumbi, wo ingo temsung lo, yo. Tem go ke dem su alhal se serba inu. Kirat भने बांगासंग ठोक मेतुङ Membe menu nen sunu. चामल नुवा से मेनु नेम बाबी खोइ भेजाइ भेटे बांगा ठोक मेतुङ Ke serba भने लठी लक सेरे फेजेल go menu nen. तरङ भने तरङ बा लठिलचाङ तरङ तान्दी सुतकिरी वङेलाङ से के दम्पम बांगा असरा आ कि बक्सिङल तरङ बे Aktam kula jang ke बनारे heu. Nani पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले. पहिलो चोटि हामी चाहिँ शादी कत्तल गबौँ